कार्यक्रम न्यायिक बहस। कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म शारदा घिमिरेको नमस्कार। न्यायिक बहसका यस दोस्रो श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा स्वागत छ। आज पनि हामी विभिन्न विशेष वस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्न जाँदैछौँ र अहिलेको सन्दर्भमा महिला हिंसाहरू दिन प्रतिदिन बढिरहेका विभिन्न किसिमका मुद्दाहरू आइरहेको हुनाले आज हामीले यसै विषयसँग रहेर महिला हिंसा सम्बन्धी कुराकानी गर्नका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट रोशनी देवी कार्कीज्यूलाई आमन्त्रित गरेका छौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। महिला हिंसा भनेको के हो, यसलाई नै सर्टकरीमा सर्वसाधारणले बुझ्ने गरी बुझाइदिनुहोस् न। अब यो महिला हिंसा त यहाँको भनाइबाटै थाहा हुन्छ। महिलामाथि गरिने जति पनि प्रकारका हिंसा, विभेद, यातना, दुर्व्यवहारहरू छन्, यसलाई चाहिँ महिला हिंसा भनेर बुझिन्छ होइन। महिलामाथि हुनु पर्यो यो। यसको अब आर्थिक राजनीतिक यसका लग्यो भने धेरैवटा पाटाहरू पनि हुन्छन्। खालि महिलाकै कारणले गर्दा, उसले महिला भएकै नाताले गर्दा महिलाकै कारणले भोग्नु पर्ने समस्याहरूलाई चाहिँ महिला हिंसा भनेर भनिन्छ। यसमा हल्का सर्टकरीमा घरेलु हिंसालाई पनि जोडिदिनुहोस् न। हजुर, घरेलु हिंसा भनेको चाहिँ एका घर परिवारबाट भएको हिंसा भनेको एका घर परिवारमा हामी कति बस्छौँ त, को बस्छौँ त, जस्तै उसको घरबाट श्रीमानबाट हो कि बाउ आमाबाट हो कि होइन, अब दाजुभाइबाट हो कि दिदीबहिनीबाट हो कि, यो खालि अब जेन्डरको कुरो गर्दाखेरि महिला र बालिकाहरू, किशोरीहरू बढी चाहिँ यातना भोग्न र हिंसामा पर्ने भएको हुनाले हामीले महिला हिंसा अथवा लैङ्गिक हिंसा भन्ने बित्तिकै हाम्रो परिवेशमा नभनौँ विश्वमै पनि महिला हिंसालाई नै बढी बुझिने गरेको छ। किनभने यहाँ धेरै हिंसा चाहिँ महिलाहरूबाट भइरहेको छ, महिलामाथि भइरहेको छ। त्यसैले घराइसी एका घरमा परिवारमा रहनुभएको सदस्यले महिलामाथि, कुनै बालिकामाथि, कुनै किशोरीमाथि गरेका विभिन्न प्रकारका यातनाहरू, उसलाई दिने दुर्व्यवहारहरू र काम गर्ने सिलसिलामा कार्यस्थलमा गरिने दुर्व्यवहारहरूलाई चाहिँ महिला हिंसा अनि त्यसै घराइसी हिंसा भनेर भन्छ। जस्तै कतिपय अवस्थामा चाहिँ महिला हिंसा भएको हो कि होइन भन्ने पनि थाहा नहुने अवस्था पनि छ। अझै पनि यतिसम्म विकट ठाउँहरू पनि छ हाम्रो नेपालमा। अनि यदि घरेलु हिंसा भयो भन्ने चाहिँ कसरी थाहा पाउने, अनि त्यसै घरेलु हिंसा भएको अवस्थामा चाहिँ कहाँ गएर, कुन ठाउँमा गएर उजुरी गर्न सकिन्छ, यस सम्बन्धमा पनि स्पष्ट पारिदिनुहोस् न। अलि दूर दराजमा यहाँले भन्दा अझै पनि अब हुन त स्थानीय सरकार सबैतिर हुनुहुन्छ अहिले। अब सरकार विहीनको अहिले छैन, मुलुक छैन। विगतमा हामीले सिंहदरबारलाई मात्रै अब सरकारको एउटा प्रतिमूर्ति भनेर पाइन्थ्यो भने अहिले सबैतिर स्थानीय तहमा चाहिँ घर नजिकमै सरकार हुनुहुन्छ र उहाँहरूको जस्तै कसले भन्ने त भन्दा घरेलु हिंसा भइरहेको एउटा परिवारमा दिदीबहिनी अथवा महिलाले म चाहिँ हिंसामा परेँ भनेर बोल्ने चाहिँ एउटा आफैले हो त्यो आवाज चाहिँ होइन। हिंसा म माथि भएको छ भनेर बोल्नुपर्ने चाहिँ उहाँले हो। तर यो फौजदारी हामीले भन्दा दुनियाँवादी चाहिँ एउटा यो चाहिँ अपराध हो भन्ने हिसाब किताबले चाहिँ यो सामाजिक मुद्दा हो। त्यसैले घराइसी घरमा भएको हिंसालाई पनि समाजमा जो छरछिमेकमा जसले देख्नुहुन्छ उनीहरूले चाहिँ त्यो आवाज उठाइदिनुपर्छ। यो सामाजिक मुद्दा हो। त्यसैले व्यक्तिले आफैले मात्रै बोल्नुपर्छ। जो हिंसामा परेको छ ऊ नबोल्न पनि सक्छ, उसलाई बोल्नलाई चाहिँ बाध्य गर्नुपर्ने अवस्था पनि रहन्न र कतिपय डर, त्रास, धम्की, प्रलोभनले गर्दाखेरि ऊ नबोल्न नि सक्छ भने जो देख्नुहुन्छ, जसले चाहिँ छिमेकमा रहनु भएको हुन्छ अथवा आफ्नै घरभित्र भएकोले पनि एउटाले गरेको हिंसालाई चाहिँ उमाथि हिंसा भएको छ है भनेर बोलिदिनु पर्ने हुन्छ। र यो चाहिँ नेपाल प्रहरीमै हो, यसले चाहिँ हिंसाको उजुरी दिने। अहिले चाहिँ स्थानीय तहमा पनि दिन सकिन्छ, त्यस्तै राष्ट्रिय महिला आयोगमा पनि यसको चाहिँ उजुरी दिने। कतिपय अवस्थामा चाहिँ नेपाल प्रहरी अथवा स्थानीय निकायले मिलेर मिलापत्र गराउँछ उनीहरू बिच, र मिलापत्र गराइसकेपछि 1-2 महिनापछि फेरि उस्तै घटना दोहोरिन्छ। र यो चाहिँ यस्तो अवस्थामा चाहिँ के मिलापत्र गर्नु ठिक होला त? किनकि यो घटना त फेरि रिपिट उसको मनोबल अझै बढ्छ, उसले गएर फेरि त्यही हिंसाको कार्य फेरि पनि दोहोऱ्याउँछ। मिलापत्र गर्नै नहुने भन्ने कुरो चाहिँ होइन यो होइन। त्यसको हिंसाको पनि म्याग्निच्युड भन्छौँ नि हामी, कतिको हिंसा, शारीरिक हिंसा, चोटपटकसम्म लागेको हिंसा अथवा मानसिक हिंसा, ऊ कस्तो खालको हिंसामा रहेको छ होइन। भोलि अब हामीले घर परिवारभित्रै र समाजभित्रै बसेर बस्नुपर्ने हुँदा कतिपय हिंसाहरू, ठुलो ठुलो अपराधहरू भए अथवा उमाथि यातना भयो ठुलो भने त्यो खपेर बस्नुपर्छ र त्यसलाई मिलाइनुपर्छ भन्ने त छँदै छैन। हाम्रो कुनै पनि कानुनले जबरजस्त मिलाइनुपर्छ भनेर त्यो बोलेकै छैन। खालि समाजमा बस्ने सिलसिलामा र सामाजिक प्राणी अब अहिले पनि अब न्यायिक निकायमा जानुपर्छ, न्यायिक तहमा जानुपर्छ भन्ने कुराहरूलाई लिएर चाहिँ अहिले पञ्चभलादमीहरू अझै पनि जम्मा हुने होइन। अब आफ्नो गाउँठाउँका चाहिँ ठुला ठालुहरू जम्मा भएर ल यसलाई यति भएको छ यसरी गर्ने भन्ने हिसाबले यो बढिरहेको अवस्था छ। यसलाई चाहिँ अब हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि यो मिलापत्र गरिनुहुन्न, यो चाहिँ अपराधै हो, मिलापत्र गर्न पाइँदैन, कस्तो कस्तो केसमा चाहिँ मिलापत्र गर्न पाइन्छ भन्ने खालको चाहिँ एउटा सामाजिक यसको चाहिँ सचेतीकरण पनि गर्नु पर्यो। र अहिले नयाँ पनि अब
यसको मिलापत्र गराउने सिलसिला बढेको हुनाले यो गर्न हुन्न भन्ने खालका आवाजहरू पनि उठिरहेका छन् र कतिपय सवालमा अहिले यहाँले भन्नुभयो जस्तै एकचोटि मिलापत्र गराइदिने फेरि भिक्टिम चाहिँ पीडित भइरहने र ऊ चाहिँ अझ पीडा दिनलाई चाहिँ सशक्त भइरहने कुराहरू पनि देखिएका छन्। यसैले यस्तो गर्न हुन्न भन्ने कुरो चाहिँ हजुरले भन्दै गर्दा चाहिँ जस्तो सरकारले मिलापत्र भन्दा पनि उनीहरूलाई शैक्षिक शिक्षा दिने कतिपय मान्छेहरूले त शैक्षिक ज्ञान नभएर पनि हिंसा गरिरहेको हुन्छ। जस्तै हाम्रो पुरुष प्रधान देश भएको हुनाले अझै पनि महिलामाथि आउनु हुँदैन, महिलाले चुलो चौको मात्रै गर्नुपर्छ, यस विविध कुराले गर्दाखेरि चाहिँ हिंसा बढिरहेको छ। अनि के सरकारले चाहिँ अलिकति जनचेतना फैलाउने कार्यहरू काठमाडौँ भ्यालीभित्र मात्रै गरेको जस्तो अलिकति विकट ठाउँमा गएर नगरेको जस्तो देखियो नि। यो चाहिँ कस्तो भने अहिले सरकार, मैले फेरि पनि जोड्छु, विगतमा महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालय अन्तर्गत चाहिँ विगतमा जिल्लामा कार्यालयहरू थिए। उहाँहरूको काम भनेकै हामीले अहिले जुन महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालय भए जस्तै विगतमा स्थानीय तहमा अथवा जिल्लागत रूपमा उहाँहरूले हेर्नुहुन्थ्यो होइन सबै कुराहरू। भने अहिले हाम्रो यो सङ्घीय संरचना अनुसार चाहिँ स्थानीय तहमा स्थानीय सरकार आफै हुनुहुन्छ भनेपछि हामीले हाम्रो मन्त्रालयको मेन काम नै हाम्रो नीतिमा, पोलिसीमा, तपाईँले भनेको बजेटमा यो सबैमा हेर्नु हो भने एउटा चाहिँ अवेरनेस सम्बन्धी भनेको मतलब सामाजिक सचेतना अभिवृद्धि गर्ने नै कार्यक्रम रहेको हुन्छ र हामीले त्यही अनुसार कार्यक्रमहरू गर्दै पनि आएका छौँ। अहिले पनि मलाई ठ्याक्कै म चाहिँ लैङ्गिक हिंसा निवारण शाखामा रहेको हुनाले हामीले प्रदेश नम्बर 5 मा र प्रदेश नम्बर 2 मा चाहिँ मैथिली भाषामै भनेर पनि हामीले एउटा मिथिला FM रेडियोमा हामीले चाहिँ विभिन्न किसिमका मैथिली भाषामै सूचना अवेरनेसहरू क्रिएट गर्नुपर्छ भनेर उहाँहरूसँग सम्झौता गरेका छौँ। र बुटोलमा चाहिँ हाम्रो महिलाद्वारा नै प्रवर्धित हुनुहुँदो रहेछ यो मुक्ति रेडियो मुक्ति भन्ने, उहाँहरूसँग दैनन्दिन त्यस्तो काम पनि भइरहेको छ। र अरू पनि अहिले हामीले प्रक्रियामा नेपाल टेलिभिजन रेडियोसँग यी कुराहरू चाहिँ सामाजिक सचेतना अभिवृद्धि गर्ने भने त हाम्रो पहिल्यै प्रायोरिटी हो। यसले रोकथाम पनि गर्छ र भिक्टिममा पर्नु भएकोहरूको उद्धार पनि गर्छ भन्ने कुरामा हामी सचेत पनि छौँ। जस्तै बहुविवाहलाई पनि महिला हिंसा नै मान्न सकिन्छ र बहुविवाह भएको खण्डमा चाहिँ यो सरकारवादी मुद्दा भएको हुनाले यदि बहुविवाह थाहा पाएमा चाहिँ सरकारले पनि मुद्दा चलाउन सक्छ। तर यो नेपाल अहिलेको हाम्रो यो समाजमा हेर्दा चाहिँ बहुविवाह भन्ने थाहा हुँदै पनि न त्यसमा सरकारले नै कुनै हस्तक्षेप गरेको हुन्छ। जसले बहुविवाह गर्दैछन् यदि उसकै श्रीमतीले उजुरी नदिँदासम्म यो मुद्दा चाहिँ किन सरकारले उठाउँदैन, उत्थान गर्दैन? किन यो त सरकारवादी हो, त सरकारले स्वतः आफैले उत्थान गर्नुपर्ने होइन र? एकदम हो। यो चाहिँ मैले अघि पनि जोडेँ, यो चाहिँ फौजदारी पनि यो दुनियावादी मुद्दा भनेरै भनेको छ। यसमा सरकारले दिनुपर्छ, श्रीमती आफैले दिनुपर्छ अथवा जो पीडामा परेको छ उसले दिनुपर्छ भन्ने नै छैन। यो त जसले मैले थाहा पाएँ भने मैले गर्ने, यहाँले थाहा पाउनु भने यहाँले गर्ने नै कुरो होइन। अब त्यसमा अहिलेको मुलुकी अपराध संहिताले एकदमै राम्रोसँग त्यसको व्याख्या गरेको छ। भनेको मतलब कस्तो अवस्थामा बहुविवाह बदर हुन्छ अथवा कस्तो अवस्थामा गर्न सकिन्छ, कस्तो अवस्थामा दुवैले गर्न सकिन्छ। एउटा चाहिँ अब हामीलाई महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालयको महिलाहरूको इस्युलाई अलिक बढी हेर्दाखेरि यसले पनि डिस्क्रिमिनेसन चाहिँ गरे हो कि जस्तो चाहिँ यो अहिले यहाँले भन्नुभएको मामलामा भन्दा पनि हामीले पुरुष चाहिँ विवाहित भएको नभएको भनेर अलिक बढी पुरुषहरूकै कुरामा चाहिँ बढी गरिएको छ। तर महिला चाहिँ ऊ विवाहित छ कि छैन भनेर हेरिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति त्यहाँ नभएको हुनाले केही यसमा लुपहोल अथवा केही देखिएको चाहिँ छ। तर महिलाले गर्नुपर्छ भन्ने छैन, यो चाहिँ जसले देखेर गरिदिँदा पनि हुन्छ र त्यही अनुसारले बहुविवाहले त पुरुषभन्दा नि अझै बढी त महिलाले नै प्रत्यक्ष रूपमा असर पारेको हुन्छ। तर अहिलेसम्म चाहिँ यो कानुन चाहिँ कानुनी रूपमा मात्रै छ, किनकि व्यवहारमा चाहिँ लागू नभएको देख्न सकिन्छ। जबसम्म उसको श्रीमतीले उजुरी गर्दैन तबसम्म सरकारले आजसम्म त्यस्तो मुद्दा आएको छैन नि त हामीसँग, हामीले सुन्नमा नि पाएको छैनौँ। जबसम्म श्रीमतीले गएर उजुरी हाल्दिनँ तब बाहिरकोले उजुरी हालेर उसलाई सजाय भयो भनेर त आजसम्म कुनै पनि सायदै त्यस्तो मुद्दा पनि छैन होला। किन त नि यसमा सरकारले कुनै ठोस कदम चाल्न नसकेको? यसो छँदै छैन भन्न चाहिँ मिल्दैन। यो कस्तो हो भने अब म भिक्टिममा परेँ भनेर पहिले बोल्ने त फेरि व्यक्ति आफै हो होइन, मैले उसको बहुविवाह। अब बहुविवाह गर्ने मान्छेको फेरि कस्तो हुँदो रहेछ भने अलिकति चाहिँ यो यहाँको कुरालाई म अलिकति अगाडि जोड्दा चाहिँ कस्तो हुँदो रहेछ भने हिंसामा बढी पर्ने सवालहरू पनि महिला एउटा पुरुषमाथि धेरै कुरामा डिपेन्ड रहेछ। भनेको यो अधिकारको कुरामै गर्दाखेरि जस्तै ऊ विवाह भएर बच्चा जन्मायो, त्यो बच्चा के अरे त्यो दर्ता गर्छ नि हामी, जन्मदर्ता पनि पुरुषले भनेर मात्रै गर्न सक्ने हाम्रा प्रावधानहरू रहेछन् के कतिपय। भने विवाह दर्ताको केसमा पनि कतिपय त विवाह दर्तै नभएको अवस्थामा छ। अब उसको दुईटा विवाह गरौँ भन्ने कुरो पनि एउटा प्रमाण पनि चाहिने कुराहरू हुन्छन्। अब प्रमाण गर्दाखेरि उही पुरुषसँग चाहिँ म विवाहको अब उसले सुरुको पहिलो विवाह गर्दाखेरि विवाह दर्ता पनि त्यही पुरुषले गर्नुपर्ने हुन्छ होइन। श्रीमानले विवाह दर्ता श्रीमान श्रीमती दुवै मिलेर गरिने हो यो त। अब उसले त्यो
नगरिरहेको अवस्था हुन्छ अनि फेरि फर्दर उसले अर्को बिहे गर्छ भनेपछि रेकर्डमा पनि उसको बहुविवाह नदेखिएको अवस्थाहरू हुन्छन्। फेरि स्थानीय तहमा पञ्जीकरण गर्ने सिलसिलामा कस्तो हुन्छ भने उसले बिहा गर्यो कि गरेन भनेर त खोज्ने भनेको चाहिँ मुद्दा मामिलाकै विषयमा मात्रै हुँदो रहेछ। तर ऊ बच्चा जन्मिएन अथवा उसको विवाह दर्ता गर्नुपर्छ भन्दा उसले हिजो पनि गर्यो नि आज तिमीले गर्नुहुन्न भन्ने खालको चाहिँ त्यहाँ प्रावधान हुँदो रहेछ। भनेको मतलब ऊ जतिचोटि आए पनि उसको विवाह दर्ता गर्न सक्ने उसको चाहिँ अधिकार त्यो क्षेत्रभित्र रह्यो। तर जब उसको चाहिँ मुद्दा मामिला बढ्छ अनि मात्रै तिमीले एउटा विवाह गर्यो कि अर्को विवाह गर्यो बहुविवाह गर्यो भन्ने कुरो हुँदो रहेछ स्थानीय तहमा होइन। भनेपछि अब अहिलेको कार्य सञ्चालन नियमावली यो स्थानीय तहकोले के बनेको छ यो चाहिँ अहिले तत्काल चाहिँ मैले पनि त्यति हेर्न पाएको छैन। योभन्दा विगतमा म पनि स्थानीय तहमा काम गर्दा चाहिँ जतिचोटि आए पनि उसले विवाह दर्ता चाहिँ अब विवाह दर्ता त्यहाँ गएर सम्बन्धित निकायमा गर्नु पर्यो। भनेपछि उसको त अगाडि एउटा बदमास गर्ने मान्छेले त अगाडि प्रुफ नराखिरहेको अवस्था हुन्छ भनेपछि त्यो थाहा पनि हुँदैन उसले दुईटा विवाह नगरेको भनेर। अब दुईटा विवाह गरेको अवस्थामा थाहा पाएको अवस्थामा त अहिले चुप्लाएर बस्नुहुन्न भन्ने त्यसलाई सेन्सिटाइज गर्ने कुराहरू त अहिले नेपाल सरकारले गरि नै रहेको अवस्था छ। अहिले हजुरले भन्नुभयो उसले प्रमाण छोड्दैन भनेर। यदि यस्तो चिजको त छानबिन त सरकार आफैले गर्नुपर्ने होइन। कतिपय अवस्थामा त प्रमाण देखाउन नसकेको कारणले गर्दा पनि उनीहरू न्याय माग्न आउन सकेका हुँदैनन्। त्यसले गर्दा अन्याय सहेर बसिरहनु पर्ने हुन्छ। यो अवस्था चाहिँ कहिलेसम्म भोगेर बसिरहने त? उसले यदि प्रमाण देखाउन सकेन भने उसलाई के सधैँभरि अन्याय नै सहेर बस्नुपर्ने हो र? त्यस्तो होइन। प्रमाण भनेको त अब अहिले स्थानीय सरकार भएपछि न्यायिक निकायहरू अहिले हुनुहुन्छ होइन। यो चाहिँ अब यहीँको स्थानीय तह त्यही भएर हरेक कुराको हिंसाको मानव बेचबिखन तथा ओसार पसारको यो सबैको एउटा मेन एरिया भनेको चाहिँ स्थानीय तह जहाँ चाहिँ कन्ट्रोल गर्ने पनि रोकथाम गर्ने पनि होइन न्यायिक एउटा सम्पादनमा अगाडि बढ्ने पनि स्थानीय तह नै हो अहिले। भनेपछि यसलाई चुप्लाएर बस्ने भन्दा पनि जस्तै यो सबैको उत्तिकै दायित्व हुन्छ। हामीले भनेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले नियम कानुन मापदण्ड बनाउने कुरो रह्यो। त्यस्तै कार्यान्वयनमा लैजाने निकायहरूले पनि खोजमूलक अनुसन्धानमूलक कार्यान्वयन प्रक्रिया पनि अगाडि बढाउनु पर्छ होला होइन। त्यस्तै स्थानीय तहले जो न्यायिक निकायहरूमा हुनुहुन्छ उहाँले अहिले यहाँले भने जस्तै मिलापत्र गर्ने एरियामा पनि यो दुईजना हो ल तपाईँलाई अंश दिइहाल्छ यसरी तपाईँले छुट्टो भिन्न जतिवटा पनि बिहा गर्छन् छुट्टो भिन्न तरिकाले बसे हुन्छ नि भन्ने खालको वातावरण ल्याइदिनु भएन। यहाँले भने जस्तै सबैको आफ्नो जिम्मेवारी र कार्यक्षेत्रभित्र रहनु भएको त्यति नै चनाखो हुनुभयो भने चाहिँ यो सबै कुराहरू हल गर्न सकिन्छ। होइन भने चाहिँ अब फेरि सम्बन्धित मान्छेले म पीडा परेर नआइकन उजुरी नहालिकन चाहिँ अब अहिलेसम्म पनि त्योदेखि फाल्टो केसमा चाहिँ स्वतस्फूर्त ढङ्गले अलिक अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ छैन। जस्तै आछाम बाजुरा जस्ता विकट क्षेत्रहरूमा छाउपडी प्रथाको लागि केही सरकारले गरे पनि अझै त्यो पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। तर यो पूर्ण रूपमा अन्त्य हुन नसक्नु चाहिँ त्यो क्षेत्रको मानसिक त्यो सोच नै त्यही हो या सरकारले अझै पनि त्यसलाई जति पहल गर्नुपर्ने हो त्यो पहल गर्न नसकेको हो या हिंसाको लैङ्गिक हिंसामा पनि महिला तथा किशोरीमाथि हुने एक किसिमको छाउपडी चाहिँ हिंसा हो। यो चाहिँ प्रथा प्रचलन र हानिकारक अभ्यासहरूले गर्दा भएको हो कि यो अब विभिन्न कारण जस्तै कुनै ऐन नियम कानुन अलिकति तुलनात्मक रूपले चाहिँ समानता नल्याउन सक्ने अवस्थाहरू हुन सक्लान् होइन। कोही चाहिँ अब राजनीतिक कारणले आर्थिक कारणले यी विभिन्न कारणले हुन सक्ला भने यो चाहिँ हाम्रो जुन कुरीति कुप्रथा र हानिकारक प्रचलनको कारणले चाहिँ त्यो खालको भिक्टिम त्यो खालको चाहिँ बेहोर्नु परेको अवस्था हो। यहाँले भन्नुभयो जस्तै आछाम बाजुरातिर जुन हामीले विगतमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले धेरैवटा कार्यक्रम चाहिँ त्यसमाथि लिएर गइरहेछ। अहिले त यो अपराध संहिताले यो चाहिँ कानुनले अपराधै हो भनेर किटान गरिसकेको अवस्था पनि छ। यसमा सजायको चाहिँ यति सजाय भनेर 3 महिनादेखि 3000 रुपियाँदेखि 3 महिनासम्म भनेर एउटा ऊ पनि एउटा कानुनी अपराधै हो भनेर ल्याइ पनि सकौँ भनेपछि अहिले यहाँले जोडे जस्तै यो धर्मको नाममा संस्कारको नाममा रीतिरिवाजको नाममा गरिने क्रियाकलापहरू चाहिँ टोटल्ली हामीले नियम कानुनमा ल्याउँदैमा एन्ड हुने जस्तो देखिएन। अब यसलाई चाहिँ बिस्तार बिस्तार हामीले अहिले यहाँले बताए जस्तै यस्तो मानसिक भन्छ नि अब छाउपडी प्रथा गोठ अन्त्य गरेर हुँदैन। उसको मानसिक रूपमै भएको गोठलाई मानसिक रूपमै आएको एउटा बौद्धिकतालाई नै उसले त्यसले चाहिँ त्यो हटाउनु पर्छ। त्यो नहटाएसम्म नरहने रहेछ। यो पनि यही भएको कारणले गर्दाखेरि यो चाहिँ अब जति हामीले सोचे अनुसार चाहिँ नभएको कारण चाहिँ यही छाउपडी प्रथा अन्त्य गर्नको लागि कानुन मात्रै कडा बनाएर हुँदैन। उनीहरूको मानसिकता नै चेन्ज गर्नको लागि जनचेतनामूलक कार्यक्रम नै अगाडि बढाउनु पर्छ। एकदम हो जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढाउनु पर्यो र त्यहाँको अहिले जुन शपथ खाएर जुन देशको अब निर्वाचित पदाधिकारीहरू आइरहनु भएको छ उहाँहरूले चाहिँ के पनि भन्न सक्नु पर्यो भने यदि जसले आफ्नो छोरीबेटी अथवा आफ्नो घरमा महिलाहरूलाई चाहिँ छाउपडी गोठमा लगेर उसलाई चाहिँ जोखिममा लगेर राखिदिन्छ भने उसलाई चाहिँ हामीले सामाजिक विभिन्न कारणबाट वञ्चित गर्न सक्छौँ। भनेको मतलब सुविधा दिने कुरामा वञ्चित गर्न सक्छौँ। भोलि अब निर्वाचित हुने पदाधिकारीहरूलाई तिमीले चाहिँ अब तिमी त्यो मतदान गर्ने प्रक्रियामा चाहिँ तिमी
निर्वाचन हुन सक्दैनौँ भन्ने खालको एउटा आधारहरू भनेको मतलब प्रतिबद्धता सहितको एउटा चाहिँ त्यसको चाहिँ ल्याउन सक्यो भने जस्तै यो कुराबाट तिमीलाई वञ्चित गरिन्छ है यसो गर्यो भने भन्ने खालको कुराहरू रह्यो भने यो सकिन्छ। र विगतमा हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पनि त्यहाँको स्थानीय तहहरूसँग चाहिँ 11 बुँदे 12 बुँदे यस्तै सहमति प्रतिबद्धता जनाएर त्यो प्रतिबद्धता चाहिँ कति कार्यान्वयन भइरहेको छ भन्ने कुरो पनि अहिले हेरिरहेको अहिलेको सन्दर्भमा चाहिँ यो बलात्कारका केसहरू अधिक मात्रामा आइरहेको छन्। बलात्कारको मुद्दाहरू आउँछ, दर्ता हुन्छ अनि सामाजिक सञ्जालमा यो भाइरल पनि हुन्छ, विभिन्न किसिमका सामाजिक सञ्जालबाट विरोध पनि गरिन्छ। तर यो केही समयको लागि मात्रै हुन्छ। प्राय मुद्दाहरू चाहिँ यसको टुङ्गामा पुग्दैनन्, सही रूपमा चाहिँ उसलाई सजाय दिँदैन। तर यो हुनुमा चाहिँ महिला आयोगले पनि अलिक बढी रूपमा यसलाई सशक्ति देखाउनु पर्ने होइन र? यहाँले भन्नुभएको सरकारको भन्दा पनि अझै महिला आयोगको अझै बढी हात हुन्छ कि यसमा? होइन, महिला आयोग भनेको चाहिँ सरकारले गर्ने कामहरूको क्रियाकलापहरूको नीतिको पोलिसीको कतिको कार्यान्वयन गर्यो गरेन भनेर हेर्ने कुरो हो। महिलाका हक अधिकार वञ्चित हुन लाग्यो भने उसले चाहिँ खबरदार भनेर गर्ने कुराहरू उहाँको हकमा रहन्छ होइन। यहाँले भन्नुभएको केस चाहिँ अब त्यो बलात्कारका कुराहरू कति त बाहिरै आइपुग्दैनन्, कति अब हामी किनकि आफ्नै घरभित्र जुन अहिले घरभित्रैबाट भएका घटनाहरू बढी छन् अनि उसले अब आफ्नो बाउ दाजु अथवा आफ्नै मान्छेको लागि त्यति लड्न नसक्ने अथवा म चाहिँ यस्तो भएँ भन्न नसक्ने अवस्थाले गर्दा पनि अलिकति बाहिर नआएको कारण छ। अलिकति चाहिँ बढेको होइन, यो उनीहरूमा खबरदारी भनेको सूचना मात्रै बढी बाहिर आएको कुरोहरू पनि छ। यो विगतको भन्दा अहिले पनि कोभिडको सिचुएसनमा धेरै अनलाइनहरूले अथवा धेरै सामाजिक सञ्जालहरूले चाहिँ यो बढ्या छ भन्नुभयो। हाम्रो रेकर्ड नेपाल प्रहरीको हेर्ने हो भने यो बढेको छैन, यो बढेको छैन विगतको भन्दा। जस्तै यो त घरेलु हिंसामा त झन्डै 3000ले नै कमी भएको देखिन्छ। तर यो होइन कि फेरि उहाँहरू आउनु भएन अथवा हामीलाई चाहिँ म चाहिँ हिंसामा परेँ भनेर मलाई घरेलु हिंसामा परेँ भने नआउनु भएको कारणले भएको होला भन्नुहुन्छ भने यसलाई अनलाइन सिस्टम उहाँहरूले एसएमएस तरिका धेरैवटा तरिका पनि राख्नु भएको थियो भनेपछि यो बढ्ने भन्दा पनि यो सिचुएसनमा कमै भएको चाहिँ देखिन्छ। तर यसको मतलब यो होइन कि भएकै छैन भने एउटा भयो भने पनि देशको लागि त यो एकदमै नहुनु पर्थ्यो भन्ने कुराहरू चाहिँ भएको हो। अहिलेको परिप्रेक्ष्यमा त अपराधीले त सजाय नै नपाएको, मुद्दाको टुङ्गो नलागेको पनि कतिपय उदाहरणहरू त छन् त हामीसँग। त्यो त्यस्तो होइन, मसँग जस्तै हाम्रो नेपाल प्रहरीको हामीलाई दैनन्दिन आउने घटना आजको पनि मैले 3 गतेसम्मको बिहान 6 बजेदेखि बिहानको 6 बजेसम्मको हिजो 6 बजेदेखि आजको 6 बजे 24 घण्टाभित्रको चाहिँ हामीलाई पनि पठाउनु भएको थियो। मैले हेरेको थिएँ बिहान डाटा फर्स्ट आवरमै मैले त्यो हेर्ने गर्छु हिंसाको। त्यसमा एकजनाको चाहिँ बलात्कारीको कुरा आएको छ भने महिलामाथि भएको दुर्व्यवहार र यातनाको भनेर चाहिँ 11वटा तल रहेछ भनेपछि 11वटा मुद्दामा 11 जनालाई नै उहाँहरूले पक्राउ गर्नुभएको र कारबाही अगाडि चलाएको छ। तर त्यो एकजना रेप बलात्कारी जो हुनुहुन्छ त्यसको चाहिँ उहाँहरूले खोजी नै गर्दै हुनुहुन्छ भनेपछि यो जति त्यसमा चाहिँ हामीले मुद्दा हेर्ने सिलसिलामा पनि यहाँहरूले आवाज उठाइरहँदा पनि रेप गर्नेहरूको सङ्ख्या कति भयो, भिक्टिम कति हुनुभयो भनेर मात्रै हेरिँदो रहेछ धेरै। तर कतिजना चाहिँ जेल सजाय पाए अनि कतिजना चाहिँ उहाँहरूलाई नभेटेको अवस्था छ, कतिजना चाहिँ थुनामा हुनुहुन्छ, कतिलाई चाहिँ अभियोग प्रुफ भयो भन्ने कुरो चाहिँ यो हेरिँदो रहन्छ। त्यो नहेरिएको हुनाले त्यो ग्याप चाहिँ बाहिर बढिआएको। तर नेपाल प्रहरीले त्यसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयले निकालेको डकुमेन्टहरूमा आफूले हेर्ने हो भने त्यसमा जतिजना भिक्टिम हुनुहुन्छ उहाँहरूलाई उनीहरूले कारबाही गरेर अगाडि ल्याइरहेको अवस्थाहरू छ। त्यस्तो असन्तोषै हुनुपर्ने अवस्था चाहिँ छैन। तर यो यति पनि हिंसा हुने थिएन नि भन्ने कुरो चाहिँ हामी सबैले लागेर त्यसलाई यो सामाजिक इस्यु हो, सामाजिकै रूपले यसले चाहिँ बहुआयामिक दृष्टिकोणले प्रहार गरेनौँ भने सम्भावना चाहिँ कम देखिन्छ। जस्तै विभिन्न किसिमका हिंसाहरू अझै विशेष गरेर बलात्कारका मुद्दाहरू दर्ता हुन्छन्, उसले न्याय पाए पनि तर त्यो समाजमा चाहिँ आइसक्दाखेरि उसलाई समाजले हेर्ने दृष्टिकोण अझै पनि त्यही पुरानै हुन्छ। अझै पनि त्यो महिलालाई नै गल्ती मान्छ जबकि महिलाको कुनै पनि गल्ती नहुँदा पनि। र यसलाई चाहिँ कुनै नेपाल सरकारले नै कुनै विशेष योजना बनाएको छैन जसले गर्दाखेरि त्यो समाजमा जाँदा पनि उसले पहिलाकै इज्जत पाओस्। किनकि अहिले त त्यो समाजमा जाँदा पनि त्यो समाजले उसलाई तुच्छ नै मानिरहेको हुन्छ। यस्तो यो अवस्था नहट्दासम्म त महिलाले खुल्ला रूपमा आएर मलाई बलात्कार भयो भनेर त उसले उजुरी पनि गर्न सक्दैन। किनकि उसले न्याय पाए पनि तर पछि उसलाई हेर्ने समाज भनेको समाज उसलाई नराम्रो नजरले मात्रै हेर्छ भने यो कुराले गर्दाखेरि धेरैजना पछि परिरहेका छन्। यसलाई के सरकारले नै विशेष पहल चालेर ऊ यदि समाजमा जाँदा पनि उसले पहिलाको त्यो इज्जतपूर्ण बासमा पाओस् भनेर केही न केही त पहल चाल्नुपर्ने होइन र? सरकारले एकदमै पहल चालेको छ। अब यो चाहिँ अलिकति खोजमूलक अनुसन्धानमूलक तरिकाले पनि हेरिदिनु पर्यो यहाँहरूले होइन। किन मैले भनिरहेको छु भने हामीले जुनसुकै ठाउँमा पनि यस्तो महिलामाथि हिंसा भयो त्यसमाथि बलात्कार र एटेम्प टु रेप भन्छौँ हामी, बलात्कारको प्रयास होइन, यदि उहाँहरूलाई त्यस्तो हुँदाखेरि हामीले त्यही सोसलमा अहिलेसम्म चाहिँ जुन एरियामा उहाँको चाहिँ त्यो घटना घटेको छ त्यही एरियामा उहाँलाई अहिले तत्कालमा चाहिँ उहाँहरूले खुल्न सक्नु भएन। त्यो समाजले एक्सेप्ट गर्न नसकेको अवस्थाले उहाँहरूले चाहिँ आफ्ना भनाइहरू पनि स्वतस्फूर्त तरिकाले भएकै घटनाहरू पनि
राख्न सक्नुहुन्न भन्ने हिसाबले हामीले पुनर्स्थापना केन्द्रहरूको चाहिँ हामीले नियम सङ्गत नै हामीले ती स्थापना हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ र हाम्रो लैङ्गिक हिंसा निवारण कोष पनि त्यस अनुसारमा रहेको पनि छ र हामीले प्रत्येक स्थानीय तहमा चाहिँ अल्पकालीन स्तरको चाहिँ पुनर्स्थापना केन्द्र खोल्नुपर्छ र दीर्घकालीन स्थापनाको लागि चाहिँ प्रदेशमा खोलिनुपर्छ भनेर केही महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सशर्त अनुदान पनि पठाइसकेको अवस्था छ। हामीलाई अहिले कतिवटाले यो खोल्नु भएको छ भन्ने कुरो चाहिँ त्यति जानकारीमा छैन, किनभने अहिले प्रतिवेदन प्रणाली हामीसँग अलि चुस्त दुरुस्त डाइरेक्ट प्रतिवेदन गर्ने अवस्था छैन। यहाँले भने जस्तै केसमा चाहिँ कस्तो छ भने पुनर्स्थापना केन्द्रमा लगेर राख्ने भनेको चाहिँ पुनर्स्थापनामा जम्मा 5वटा चरणहरू पर्छन्। जस्तै सुरुमा उसलाई उद्धार गरेर राखिन्छ, त्यसपछि संरक्षणमा रहनुहुन्छ उहाँ, त्यसपछि हामीले मनोसामाजिक परामर्श उहाँलाई दिन्छौँ। त्यो मनोसामाजिक परामर्श दिने भनेको चाहिँ केवल उहाँको स्वास्थ्यको लागि मात्रै होइन, त्यो समाजमा उसलाई चाहिँ समाजमा पुनर्मिलन गराउनको लागि पनि मनोसामाजिक परामर्श दिने हो त्यहाँ। भनेपछि त्यसपछि कानुनी उपचार, कानुनी लडाइँ लड्ने हो र त्यसपछि अन्तिममा गएर सामाजिक पुनर्मिलन भन्छन् हामीले। उसको उद्धार गरेदेखि सामाजिक पुनर्मिलन, घरायसी पुनर्मिलन नगरुन्जेलसम्मको क्रियाकलाप चाहिँ पुनर्स्थापना केन्द्रमा रहन्छ र यसरी पुनर्स्थापना केन्द्रमा ती काम गर्दा हामीले हाम्रा अवेरनेसका कुराहरू पनि गरेका छौँ। जस्तै भिक्टिमको पीडा दिनेहरूको मात्रै दोष हो, पीडितको कुनै पनि दोष छैन भन्ने हिसाबले हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा र आफ्नो सामाजिक सचेतना अभिवृद्धि गर्ने काम पनि गरेका छौँ र अहिले चाहिँ समाज यहाँले भने जस्तो अलिक त्यति साह्रो एक्सेप्टै नगर्ने अवस्थामा छैन। अहिले चाहिँ अपराधीलाई कारबाही गर्नुपर्छ, उनीहरूको संरक्षण हामीले गर्नुपर्छ, पुनर्स्थापना केन्द्रमा पनि लानु पर्दैन भन्ने खालको समाजहरू पनि छन्। तर यो केही कम छ उहाँहरूको भोइस, तर अहिले चाहिँ धेरै परिवर्तन यसमा आएको छ र हामीले यसमा जागरुक गराउने भनेको खालि समाजलाई नै परिवर्तन गर्ने कुराहरू चाहिँ बाँकी नै रहन्छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट आज हामीसँग कुरा गर्नलाई रोशनी देवी कार्कीजी हुनुहुन्छ। ब्रेकको पालो रहेको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछ। ब्रेकपछि यहाँहरू सम्पूर्णमा पुरा स्वागत गर्न चाहन्छु र म्याम यहाँलाई पनि फेरि स्वागत छ। धन्यवाद। हामी विशेष गरेर हाम्रो यो सार्वजनिक यातायातमा पनि विभिन्न किसिमका हिंसाहरू सहँदै आइरहेका छौँ र यसको लागि यसको सन्दर्भमा नेपाल सरकारले के कस्तो पहल चालिरहेको छ होला? हामीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन र निवारण आचार संहिता भनेर 71 सालमा ऐन बनायौँ अनि त्यसको आचार संहिता पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ। त्यो चाहिँ कार्यस्थल भनेर कसलाई बुझिन्छ त भन्ने कुरा, हामी जहाँ काम गर्छौँ ती सबै कुरालाई कार्यस्थल भनेर बुझिन्छ भनेर त्यसमा आएको छ। भनेपछि हामी बसको यातायात गर्ने सिलसिलामा चाहिँ हामी त्यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारले भन्दा पनि त्यसमा चाहिँ त्यो पिरियडमा चाहिँ हामीले कस्तो, जस्तै उनीहरूको बस कहाँदेखि गन्तव्यदेखि उनीहरू इन्ट्री भएदेखि गन्तव्य हुने ठाउँसम्म चाहिँ सकुशल उहाँहरूले जानुपर्छ भन्ने खालको एउटा लैङ्गिक मैत्री यातायात गर्न पाउनुपर्छ भन्ने कुराहरू उहाँको राइटको कुरा पनि हो र त्यो कुरालाई लिएर हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ यो विभिन्न पहिलो प्रहरमा चाहिँ हामीले विगतमा भनेको यो अब अघिल्लो आर्थिक वर्षलाई लिएर हामीले त्यो साझा यातायातमा रहने 36वटा साझा यातायातको बसहरूमा चाहिँ एउटा चाहिँ सूचनामूलक सन्देशहरू निर्माण गरेका थियौँ। तर यसको विडम्बना के भयो भने हामीले उहाँहरूसँग चाहिँ सम्झौता गरेर कार्यक्रम गर्ने बेलामा धेरै हामीले यो कोभिडको कारणले निरन्तर चलाउन सकेनौँ र हाम्रो एउटा चाहिँ अब हाम्रो प्रक्रिया अनुसार चाहिँ उहाँहरूले जम्मा 1.5 महिना त्यो काम गर्नुभयो। त्यसपछि पुरा बजेट पनि हामीले सक्न पनि पाएनौँ र त्यो काम पनि स्थगित भयो यातायात नचलेपछि र त्यो आवाको कार्यक्रम सकियो। र अहिलेको आवामा चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले त्यस्ता खालका यातायातकै क्षेत्रलाई चाहिँ एउटा सूचना सन्देशमूलक सामग्री उत्पादन गरेर प्रसारण गर्ने र बसुन्जेलसम्म त्यसलाई चाहिँ यातायात मैत्री बनाउने भन्ने सोचको चाहिँ अहिलेको खालमा चाहिँ हाम्रो कार्यक्रम नरहेको र विगतमा चाहिँ यस्ता किसिमका कार्यक्रम गरेको अवस्थाहरू थियो। जस्तै कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि सार्वजनिक यातायातहरूमा हिंसा देख्दाखेरि ठुलो हुँदैन। अब यदि बाइचान्स त्यतिखेर बोलिहाल्यो भने पनि नि गाडी भिडभाड भएर टच भएको भनेर भनिन्छ। यसलाई मुद्दामै लान पनि सकिँदैन, तर यसबाट चाहिँ मानसिक रूपमा चाहिँ ठुलो असर पनि परिरहेको हुन्छ। यो त देख्दा सानो तर
ठुलो विकराल रूप लिन्छ होइन र यसले हो एकदम हो यहाँले भन्नुभएको एकदम सही हो र यसलाई के पनि गर्नुपर्छ म चाहिँ फेरि कस्तो खालको भने हामी चाहिँ काम गर्दा गर्दै अहिले हरेक महिलाहरू चाहिँ एक किसिमले आफू पनि बहादुर हुनुपर्छ भन्ने खालको कुरो चाहिँ एउटा त्यो खालले अब जानुपर्छ हामीले किनभने कतिपय यहाँहरूलाई पनि लाग्ला कति निरीह महिलाहरूलाई देखाइन्छ भने एउटा जाँड खाएर आएको लोग्नेले चाहिँ उसलाई चाहिँ गाली गर्दा ऊ कुटिरहने ऊ थापिरहने ऊ चाहिँ पिटिरहने त्यस्तो अवस्थामा पनि महिलाहरूलाई उजागर गरेको पाइएको यो त भएन नि किनभने एउटा आफै एउटा अनियन्त्रित भएको एउटा श्रीमान अथवा दाजुभाइ कोही परपुरुष नै हुनुहुन्छ भने ऊप्रति त आफूलाई एट्याक गर्छ यातना दिन्छ भने ऊप्रति त हामीले जाइ लाग्न सक्ने त हामी जोसुकै महिलाहरू पनि हुन्छन् नि होला बालिकाको हकमा त्यो नहोला तर एउटा किशोरी र एउटा महिला त कम्तीमा पनि एट्याक गर्ने अथवा आफ्नो प्रतिकार गर्न सक्ने चाहिँ क्षमता राख्छ भनेपछि यस्ता कुरोको एउटा अवेर गरेर पनि जानु पर्यो भनेर अहिले चाहिँ हाम्रो ऐन नियमले पनि त्यही भनेको छ यदि आफूमाथि बलात्कार भएको छ अथवा बलात्कारको प्रयास हुन्छ आफूलाई यातना दिने काम हुन्छ भनेदेखि तिमीले त्यो माथि जाइ लाग्दाखेरि तिमीलाई त्यो मान्छे अथवा कुनै घाउचोट लाग्न गयो अथवा मृत्युकै मुखमा पुग्यो भने पनि तिमीलाई चाहिँ अपराध हुन्न भन्ने खालको मान्यता पनि छ त्यही अनुसारले हामीले अवेर गर्नुपर्छ र आफ्नो एउटा डिफेन्स भन्छ नि यो फाइट ब्याक कि ब्याक फाइट भन्ने एउटा कार्यक्रमहरू हुन्छ कि सानोतिनो भए पनि उसले त्यो प्रति प्रतिकार गर्न चाहिँ आफूले पनि सक्नुपर्छ भन्ने कुराहरूमा चाहिँ अब हामी जानुपर्छ जस्तो लाग्छ कतिपय अवस्थामा चाहिँ महिला पुरुषमा निर्भर हुने कारणले गर्दा पनि कतिपय दबिएर बसिरहेका हुन्छन् उनीहरू मुद्दा गर्न सक्षम हुँदैनन् र यस्तो अवस्थामा चाहिँ महिलाहरूलाई नै कुनै सिपमूलक तालिमहरू सिकाउने अथवा आत्मनिर्भर बनाउन सकिएको खण्डमा चाहिँ केही हदसम्म यो महिला हिंसा कम हुन्थ्यो कि एकदम ठिक हो यहाँले भन्नुभएको हामीले उजागरण गरेर अब यहाँ जस्तै मिडियाबाट चाहिँ अनलाइनबाट चाहिँ ल तिमी हिंसामा पर्यो भनेर ल्याइदिनु मात्रै ठुलो कुरो होइन ऊ हिंसामा परेको कुरो आउनु ठुलो कुरो भयो तर त्यसपछि उसले के गर्छ त भन्ने कुरा चाहिँ रहन्छ होइन ऊ आफ्नो आवाज बाहिर निकाल्छ भने ऊ त संरक्षित हुने वातावरण चाहिँ सरकारले बनाउनै पर्छ र हामीले मैले अघि यहाँलाई बताए जस्तै पुनर्स्थापना केन्द्र अल्पकालीन दीर्घकालीन अथवा सेवा केन्द्रहरू भन्यौँ त्यो सेवा केन्द्रहरूमा राख्दाखेरि हामीले क्षमता अभिवृद्धिको ट्रेनिङ पनि उहाँहरूलाई हुन्छ केही थोरै बिउ पुँजी दिएर उहाँहरूले के गर्न चाहनुहुन्छ त्यो पनि हामीहरूले त्यसमा चाहिँ कलेक्ट गरेर उहाँहरूको तालिममा अथवा कहीँ जोड्ने काम पनि गर्छौँ त्यस्तै अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा अहिले सामाजिक क्षेत्रमा पनि एउटा रूपान्तरणकारी आयोजना भनेर हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रममा महिला सशक्तिकरण परियोजना भनेर हामीले ल्याएका छौँ त्यसमा चाहिँ महिलाहरूको देशहरूमा घटेको जुन हिंसामा पर्नुभएको अथवा मानव बेचबिखन तथा ओसार पसारमा पर्नुभएको एकल महिला जो हुनुहुन्छ उहाँ महिलाहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ उद्यमशीलता बनाउने अथवा स्वरोजगार जागिरहरू सृजना गर्ने र उद्यमशीलता प्रवर्धन गर्ने भन्ने कुराहरू राखेका छौँ र ती हिंसामा परेका मान्छेहरूलाई हामी जोड्दै जाने भन्ने कुरो हाम्रो चाहिँ कार्यक्रम पनि छ र पोलिसी पनि हाम्रो रहेको छ तपाईँ के कुरा जोड्न चाहे भन्दाखेरि नेपाल सरकारले महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि के कस्ता रणनीतिहरू चालिरहेको छ त्यस सम्बन्धमा नि स्पष्ट पारिदिनुहोस् न हो अहिले चाहिँ मैले यो कुरीति बिचको चाहिँ यो अन्धविश्वास जुन हाम्रो धार्मिक सांस्कृतिक अनि यो व्यवहारगत जुन एउटा पुरुषहरूलाई गर्ने एउटा बिहेभ अनि उहाँहरूबाट चाहिँ महिलाहरूमा नहुने यस्ता कुराहरूलाई चाहिँ लिएर हामीले यो हानिकारक प्रथा प्रचलन र हानिकारक अभ्यास विरुद्धको कुरीति विरुद्धको रणनीति 5 वर्षे रणनीति भनेर हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बनाउँदैछौँ यो चाहिँ कार्ययोजना पनि हो यसमा कसले के गर्नुपर्छ भन्ने कुराहरू छन् अनि त्यस्तै अब मैले अघि पनि यहाँलाई जोडेँ राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर हामीले राखेका छौँ यसमा चाहिँ महिलाद्वारा प्रवर्धित उत्पादित सामग्रीहरूलाई जोड्ने उहाँहरूको मेला अथवा चाहिँ त्यो प्रदर्शनीमा राख्ने अनि उहाँहरूलाई इन्करेज गर्नको लागि चाहिँ स्थानीय तहसम्म यो चाहिँ महिला त्यो प्रवर्धन गर्नको लागि भनेको महिलाहरूद्वारा निर्मित सामग्रीहरूको प्रवर्धन गर्नको लागि चाहिँ एउटा उहाँहरूलाई उद्यमशीलता बनाउनको लागि चाहिँ त्यो सहजीकरण केन्द्र भनेर स्थापना गरिनुपर्छ भन्ने कुरा पनि हामीले राखेका छौँ त्यो चाहिँ स्थानीय तहसँगै रहेर त्यस्तै हामीले प्रदेश स्थानीय तह तिनै तहको सरकारले चाहिँ महिलाहरूको चाहिँ उद्यमशीलता स्वरोजगार प्रवर्धन गर्नको लागि विभिन्न आयमूलक कार्यक्रमहरू पनि ल्याउनुपर्छ होइन जस्तै अहिले जो यो कोभिडको कारणले पनि अथवा आफ्टर कोभिड पनि उहाँहरूको जुन जागिर एउटा असङ्गठित क्षेत्रमा काम गरिरहनु भएको उहाँहरूलाई पनि एउटा सङ्गठित बनाएर चाहिँ उहाँहरूको चाहिँ चाहना अनुसार उहाँको क्षमता अनुसार के काम गर्न सकिन्छ त्यो चाहिँ कहाँ जोड्न सकिन्छ जस्तै श्रम मन्त्रालयमा भए महिलाका इस्युहरू हामीले श्रम मन्त्रालयतिर पनि जोड्न सक्छौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयहरूमा पनि जोड्न सकिन्छ उहाँहरूले गरेकै काममा र हामी आफैले पनि राष्ट्रपति महिला उत्थान कार्यक्रमसम्म जोडेर यी कामहरू गर्नुपर्छ भनेर हामीले लागेका छौँ र अबको चाहिँ महिला हिंसाकै पाटोलाई हेर्ने हो भने पनि सामाजिक रूपान्तरण चाहिँ आर्थिक सशक्तिकरण बिना चाहिँ यो सम्भव रहेनछ भन्ने लागेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अब आर्थिक पाटोलाई सशक्तिकरण गरिनुपर्छ भन्ने कुरामा जोड दिएको छ लैङ्गिक हिंसा निवारण कोषको दोस्रो संशोधन गरेर अहिले 76 सालमा हामीले सबै स्थानीय तहहरूमा पनि पठाइसकेको अवस्था छ र वेबसाइटमा पनि राखिसकेको अवस्था छ यसले चाहिँ के कन्सेप्ट गर्छ भने हामीले रोकथामकै पिरियडमा र तत्काल उद्धार तथा राहत दिने सिलसिलामा चाहिँ
प्रत्येक स्थानीय तहले चाहिँ एउटा कोषको निर्माण गर्नुपर्छ, लैङ्गिक हिंसा निवारण कोष हुनुपर्छ। त्यो कोषमा अहिले चाहिँ हामीले विगतमा चाहिँ अब केही सशर्त अनुदानको रूपमा बजेट गएको र अहिले चाहिँ प्रत्येक स्थानीय तहलाई 1 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ गएको छ भने 753 वटै तहमा 1 लाख रुपियाँ चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जो सङ्घबाट गएको छ भने यसमा चाहिँ के हुनुपर्छ भन्दा त्यो कोष एउटा छुट्टै कोष खडा गरिनुपर्छ र त्यही कोषबाट हामीले तत्काल उद्धार तथा राहत गरिनुपर्छ। यदि स्थानीय तहले त्यतिले मात्रै उहाँहरूले छुट्याएको पैसा अथवा उहाँहरूले त्यसमा राखेको बजेटले अपुग भयो भनेदेखि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा भएको लैङ्गिक हिंसा निवारण कोषमा चाहिँ उहाँहरूले प्रगति र खर्चको आधारमा हामीलाई माग गर्नुभयो भने हामीले त्यसमा लाग्ने अथवा उनीहरूको उद्धारको लागि, औषधि उपचारको लागि, घरायसी पुनर्मिलनको लागि लागेको बजेट चाहिँ हामीले दिन सक्ने भन्ने प्रावधान छ। र अर्को म एउटा छोटोमा यहाँलाई जोड्छु, तत्काल उद्धार तथा राहत समिति पनि गठन गर्नुपर्छ, किनकि हामीले तत्कालमा हामीले प्रम्प्टली त्यो हिंसामा परेको महिला अथवा किशोरी जो हुनुहुन्छ अथवा पुरुषहरू जो हुनुहुन्छ उहाँहरूको उद्धारको लागि चाहिँ एउटा डेलिगेट संस्थाको हामीले कल्पना गरेका छौँ। त्यो हरेक स्थानीय तहले त्यो बनाउनु भयो भनेदेखि पक्कै पनि यो अब आउने दिनहरूमा चाहिँ लैङ्गिक हिंसा घट्ने र लैङ्गिक हिंसा मुक्त समाज बन्ने कुरामा पनि पक्कै पनि दुई मत छैन। तर गरिएन भने चाहिँ अब यो यस्तै हो, यो केस त भइ नै रहन्छ। जस्तै तपाईँले भन्नुभयो विभिन्न किसिमका बजेटहरू जान्छ भनेर, स्थानीय क्षेत्रमा बजेट त जान्छ केन्द्रबाट, तर स्थानीय क्षेत्रको विभिन्न समस्या देखाएर त्यसमा कार्यान्वयन नहुने यस सम्बन्धी चाहिँ कतिको छानबिन भइरहेको छ त मन्त्रालयबाट? यहाँले एकदम राम्रो कुरो गर्नु। मैले प्रदेश नम्बर 2 को कुरामा हामीले विगतमा पनि अघि मैले जोडेँ, यो प्रदेशमा चाहिँ हरेक प्रदेशमा 7वटै प्रदेशमा चाहिँ एकीकृत सेवा प्रवाह सहितको पुनर्स्थापना केन्द्रको कल्पना गरेको छ, दीर्घकालीन पुनर्स्थापना केन्द्रको होइन। प्रत्येक ठाउँमा पुनर्स्थापना मैले भन्दैछु होइन, त्यो बनाउनु पर्छ। किन भनेको भने यसको मतलब फेरि बुझ्दा कसरी बुझ्ने कि प्रत्येक ठाउँमा पुनर्स्थापना केन्द्र बनाऊ भनेको के तिमी भिक्टिम बढाइराख भन्न खोजेको हो त? कसैले यो पनि प्रश्न गर्नुहुन्छ, त्यो होइन। हामीले के भनेको भने पुनर्स्थापना केन्द्र भनेको उसले संरक्षण भएर बस्ने ठाउँ हो, उसले शिक्षा पाउने ठाउँ हो, उसले न्यायिक सफाई पाउने ठाउँ हो, उसले चाहिँ कुनै क्षमता अभिवृद्धि देखाउँछु भन्ने ठाउँ हो त्यो। र घरमा मिलन नहुन्जेलसम्म अथवा उसको जाने ठाउँ छैन भने त आजीवन त्यहीँ बस्ने भयो उसले, अथवा उसको जाने ठाउँ छ भने घरायसी पुनर्मिलन गर्नेसम्मको काम त्यहाँ हुन्छ भनेपछि एउटा घर नै सम्झिने हो हामीले त्यहाँ। भनेपछि यस्तो किन भएको छैन, हामीले खोजिएको छ कि छैन भन्ने यहाँको प्रश्नमा चाहिँ म के भन्छु भने 2 नम्बर प्रदेशमा एकदमै अत्याधिक मात्रामा चाहिँ यो हिंसाको दरहरू बढेको, अनि हामीले विगतमा त्यो बनाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ 20 लाख रुपियाँ चाहिँ पहिले त्यो भवन निर्माण गर्न, त्यहाँ जग्गा चाहिँ सार्वजनिक जग्गा खोज्नु, त्यो एकीकृत पुनर्स्थापना केन्द्रको लागि भवन निर्माण गर्नको लागि तपाईँहरूको केही पैसा माथिको केही बजेट हुन्छ भनेर 20 लाख रुपियाँ पठायौँ। अरूले केही काम गर्दै गर्नुभयो, हामीले सोधीखोजी गर्दा हामीले अबको पनि बजेट गएको छ, अहिले फेरि 60 लाख बजेट गएको छ त्यसैमा। तर प्रदेश नम्बर 2 मा मैले त्यहाँ रहनुभएको हाम्रो जुन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि हामी यो गर्नै सक्दैनौँ, यहाँ सपोर्टै केही पनि गर्न सकिएन, सपोर्टै छैन 2 नम्बर प्रदेशमा। भनेपछि त्यो 20 लाख रुपियाँ पठाइएको, 20 लाख पैसा त राम्रै पैसा हो, त्यो 20 लाख पठाइएको बजेट पनि पोर फ्रिज भएर गयो। अहिले पनि तपाईँहरूको 60 लाख पैसा हामी केही पनि गर्न सक्दैनौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। भनेपछि संविधानले प्रत्येकलाई जिम्मेवारी दिएर छुट्टै एउटा बेग्लै अस्तित्व सहितको सरकार बनाइदिएको अवस्था छ। तर अब खोजी गर्ने, हामीले पठाउने समन्वय, सहकारिता र साझेदारीमा काम गर्ने हो। तर यो कुरो चाहिँ यस्ता सवालहरू चाहिँ नभइरहेको अवस्था चाहिँ छ। तर मन्त्रालय त ठोस कदम त चाल्नुपर्ने होइन र यसको लागि जबरजस्ती त्यहाँ त्यो संस्थाहरू खुलाउनु पर्ने होइन र कि गर्न सकेनौँ भन्दैमा मन्त्रालय त्यसबाट मुक्त? यहाँको कुरो चाहिँ विगतमा यहाँले भन्नुभएको कुरो चाहिँ सही थियो। अहिले जबरजस्ती भन्ने कुरो चाहिँ यहाँले संविधान नै पल्ट्याउनु भयो भने पनि त्यो कुरो रहन्न। हामीले खालि सहयोग गर्ने, सरकारले हामी सहयोग मात्रै गरेको छौँ, तर त्यो क्षेत्रमा गएर हामीले खोल्न सकेनौँ भन्नुको अर्थ त सरकार आफ्नो कर्तव्यबाट खुम्चिन खोजेको होइन। यो सवालमा होइन। कतिपय अवस्थामा चाहिँ के हुन्छ नि, सजिलोसँग उजुरी लेख्न नसक्नु, उजुरी लेख्न जाँदा पनि प्रहरीबाट यस नराम्रो व्यवहारहरू सहन पर्ने, प्रहरीले उजुरी नलिदिने जस्ता कामले गर्दाखेरि उनीहरूले त्यो पीडा सहेर बसिरहनु परेको छ। यदि सहज रूपमा उनीहरूले उजुरी गर्न सक्नु अथवा उजुरी गरिसकेपछि यदि न्याय पाउँछु भन्ने, अनि त्यसमा उजुरी गरिसकेपछि उसको ज्यान नै धरापमा पर्ने यस्ता विभिन्न किसिमका समस्याहरू छ नि त। यसलाई त सरकार आफूले सुनिश्चित गरिदियो भने त उनीहरू स्वतः न्याय माग्न आउँथे नि, उनीहरू त न्याय माग्न आउन नै डराइरहेको छ नि सरकारबाट। यस्तो छ, सरकार भनेको यहाँले बुझ्नु भएन कि अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मात्रै सरकार हो, यो होइन। यहाँलाई राम्रैसँग थाहा छ, संविधानले 3 तहको सरकारको परिकल्पना गरेपछि उसको जिम्मेवारी, उसको पर्ने अनुसूचीमै यो काम तिमीले गर्न सक्छौ भनेर विशेष पहल नगरेको भए त बजेट कसरी जान्थ्यो, कार्यक्रम कसरी जान्थे त? विशेष पहल गरेरै पठाइएको हो। तर उहाँहरूले आफूले इन्टरलाइज गर्नुपर्ने कुरा के रहन्छ भने हामीले उहाँहरूलाई बाध्य बनाउन सक्दैनौँ। यो जरुर हो, कुनै पनि कुरामा बाध्यकारी भन्ने हुँदैन। तर यहाँले भने जस्तै हिंसाका सवालमा
हामीले के गर्ने त भन्ने कुरा चाहिँ समझदारी र साझेदारी नै जाने हो। हामीले प्रत्येकचोटि स्थानीय तहसँग प्रदेशसँग बसेर हामीले विगतमा गरेका कार्यक्रमहरूको हस्तान्तरण गर्ने अथवा त्यो सेवा चाहिँ अवरुद्ध नहोस्, झन् प्रभावकारी ढङ्गले चाहिँ परिचालन गर्नुहोस् भन्ने हिसाबले अन्तर्क्रिया बहस चलाउने कुरो यो हामीले गरि नै राखेका छौँ। तर यहाँले भने जस्तै ठ्याक्कै माथिबाट जुन सङ्घको मन्त्रालयहरू गएर सङ्घको सरकारले गर तिमीले यो गर्नुपर्छ, यो गरेन भने तिमीलाई यो हुन्छ भन्ने खालको चाहिँ अहिले चाहिँ त्यस्तो खालको आधार हुँदैन। खालि समन्वय गर्ने हो। तपाईँहरूले विकासको कुरालाई, सामाजिक विकासलाई पनि महत्त्व दिनुहोस्, सामाजिक विकास पनि हेरिनुपर्छ। तपाईँहरू आफूले प्रदेश, आफ्नै स्थानीय तहलाई चाहिँ एउटा उन्नत समुन्नत बनाउने हो भने लैङ्गिक हिंसामुक्त वातावरण बनाउनुहोस् भनेर भनिरहने कुराहरू हो यो। तर तपाईँहरूले गर्नै पर्छ भनेर दबाब स्वरूप अथवा यसलाई चाहिँ आक्रामक तरिकाले चाहिँ ह्यान्डल गर्न सक्ने अवस्था चाहिँ छैन। आफ्नै कर्मचारीहरूलाई, आफ्नै मातहतका क्षेत्रहरूलाई त गर्न सक्छ नि होइन? हो, यहाँलाई फेरि म भन्न जान्छु हाम्रो मातहत नै छैन। अहिले यहाँले के बुझ्नु पर्यो भनेदेखि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सायदै मलाई लाग्छ पहिलोचोटि यो सङ्घीय संरचनामा पहिलोचोटि चाहिँ उसले सङ्घीय संरचनालाई सहमत गरेको अवस्था हो। यहाँले भने जस्तो शिक्षाको बेग्लै एउटा आफ्नो छ होइन स्थानीय तहमा गएपछि, तर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको साँच्चै भन्नुहुन्छ भने स्थानीय तहसम्म कुनै पनि छैन। खालि प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत हेरिने हो। त्यहाँ चाहिँ महिला बालबालिका सामाजिक क्षेत्रभित्रै रहेर एउटा रहनुभएको हुन्छ। त्यो पनि हाम्रो मन्त्रालयसँगको कर्मचारी कोही पनि हुनुहुन्न। यहाँहरूले यति चाहिँ बुझ्नुपर्ने कुरा के छ भने उहाँहरू वहीँको कर्मचारी हो, समायोजनबाट उहाँहरू गइसक्नुभयो। हामीसँग चाहिँ हाम्रो इन्टिटी साँच्चै खोज्नुहुन्छ भने महिला मन्त्रालयको डाइरेक्ट एफिलिएसन गर्ने खालको कार्यालयहरू खोज्नुहुन्छ भने त्यो छँदै छैन। अहिले खालि सङ्घमा मन्त्रालय मात्रै बसेको अवस्था छ। यसलाई जोड दिएर यसका संस्थाहरू खोल्नुपर्ने हो। एकदम राम्रो कुरो। यो अहिले कस्तो भयो भने मैले त यो कसरी भन्न रुचाउँछु भने विगतमा सबभन्दा पहिले को चाहिँ सङ्घीयतामा जाने भन्ने खालको एउटा जाँदाखेरि चाहिँ हामी पुरस्कृत हुन्छौँ कि भन्ने मान्यता थियो। त्यही मान्यता बोकेर होला सायद अब हामी पनि पहिलो सङ्घीयलाई चाहिँ हामीले सघाउने खालको कुरो भयो। नसघाउने कुरो त भएन, यो संविधान विपरीत कुरो हुन्छ। तर यहाँ के भयो भने कतिपय अरू मन्त्रालयहरूले चाहिँ आफ्नो छुट्टै खालको एउटा सेवा केन्द्रहरू जस्तो छुट्टै खालको बनाउनु हामीले पहल नगरेको होइन। प्रत्येक लेभलमा अथवा भनौँ न हाम्रो माननीय मन्त्रीज्यूहरू अब विभिन्न अहिले महिला समितिहरू छ, उहाँ समितिहरूले पनि यो नगर्नुपर्ने कुराहरू रहेछ, कम्तीमा पनि एउटा छुट्टै खालको एउटा इन्टिटी प्रदेश वाइजलाई मात्रै हेर्ने भए पनि चाहिने रहेछ भनेर पहल गरिरहेको अवस्था। उहाँहरू जहाँ बोल्दा पनि महिला तथा बालबालिका कार्यालयहरू अहिले यसरी स्थानीय तहमा हस्तान्तरण गर्ने र त्यहाँ बस्ने अवस्था अलि नभइसकेको अवस्थामा यत्रो 51% भन्दा बढी जनसङ्ख्या ओगटेकोहरूलाई चाहिँ एउटा छुट्टै खालको एउटा चाहिने रहेछ भनेर अहिले रियलाइजेसन गर्नुभयो। तर त्यो के भन्छ नि ढिला भइसक्यो कि यसमा भनेपछि हाम्रो नियम कानुनसँग गइसक्यौँ हामी। अब यसको वकालत गर्नु भनेको सङ्घीय विपरीत जस्तै हुने हो। तर जो हुनुहुन्छ अहिले हामीले 753 नै हाम्रा हुन् भनेरै बोल्नुपर्छ भनेपछि उहाँहरूलाई आन्तरिकीकरण गर्न, इन्टरलाइज गर्नलाई, मूल प्रभावीकरण गर्नलाई चाहिँ हामीले पहल गर्ने हो। खालि अब विगतकै जस्तो भइरहनुपर्छ भन्नेमा अब पहल गर्ने चाहिँ होइन, तर हुँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई पनि अहिले लाग्ने रहेछ। कार्यक्रमको अन्त्यमा छु। अन्त्यमा चाहिँ जसले पनि घरेलु हिंसा सहेर बस्नुभएको छ उहाँलाई चाहिँ उजुरी गर्नुपर्छ, त्यसको अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर के कस्तो सन्देश दिन चाहनुहुन्छ? कहाँ जाने, धेरै ठाउँमा जाँदा पनि कसले चाहिँ मेरो अपनत्व लिने भन्ने कुरो रहँदो रहेछ। एउटा अहिले हामीले भन्छौँ राष्ट्रिय महिला आयोगको टोल फ्री नम्बर जुन 1145 भनेर हामीले भन्छौँ, हिंसामा परेकोहरूलाई घरेलु हिंसा भए पनि हिंसा हरेक किसिमको हिंसा, हामी त लैङ्गिक हिंसा भनेर बोलिसक्यौँ किनकि घरेलु हिंसा पनि त्यही लैङ्गिक हिंसामै जस्तो परिसकेको अवस्थामा उसैले चाहिँ गर्न सक्ने अवस्थामा भएको हुनाले जो पनि अहिले हिंसामा हुनुहुन्छ भने उहाँहरूलाई म के भन्न चाहन्छु भने हिंसा नसहनुहोस्। हिंसामा बोल्ने भनेको हामी आफै हो र वरिपरिको समाजले पनि त्यो जो पीडित व्यक्ति हो उसरी मात्रै बोल्नुपर्छ भन्ने मान्यता नराखिदिनुहोस्। तपाईँ हामीले देख्यौँ भने जसलाई पनि हिंसा भएको छ, हिंसामा परिएको छ भने हामी 1145 मा हामीले टोल फ्री नम्बरमा हामीले खबर गर्न सक्छौँ। त्यस्तै नेपाल प्रहरीको 100 मा पनि हामीले खबर गर्न सक्छौँ। बालिकाहरूको, किशोरीहरूको हकमा हामीले 104 मा जुन बालबालिका खोज तलास गर्ने छ त्यसमा पनि हामीले उजुरी राख्न सक्छौँ र अर्को 1098 भन्ने छ त्यसमा पनि हामीले पहल गर्न सक्छौँ। र सबैभन्दा पहिलो चाहिँ हिंसामा परेकोहरूलाई 1145 नै हो र त्यसमाथि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पनि हामीले भन्न सक्छौँ। अब छिट्टै नै यहाँ चाहिँ हामीले यो लैङ्गिक हिंसाका सवालहरूमा चाहिँ यो उनीहरूलाई तत्काल उद्धार गर्नेको सिलसिलामा भन्दा पनि हामीहरूले कसरी चाहिँ एकत्रित रूपले सूचना चाहिँ सङ्कलन गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा खालि अनलाइनमा आएका कुराबाट मात्रै हामीले थाहा पाउने भयौँ भन्ने कुरालाई चाहिँ एउटा एकीकृत गऱ्यौँ भनेर हामीले एउटा डिसिजन पनि गरेका छौँ र त्यो सायद हाम्रै शाखाको एउटा चाहिँ नम्बर पनि आउन सक्छ। त्यो अब हामी प्रक्रियामा छौँ र त्यो नम्बर भयो भनेदेखि हामीलाई यहाँनिर हिंसा घट्यो भने हामीलाई भन्नुभयो भने त्यो पनि गर्न सकिन्छ। र अर्को सबैभन्दा जरुरी कुरा चाहिँ म यहाँ के भन्न चाहन्छु भने
स्थानीय तहदेखि नै जुन लैङ्गिक हिंसा निवारण कोष नियमावलीले गरेको चाहिँ कुराहरू छन् यो चाहिँ साँच्चै नै एकदम प्रभावकारीका साथ त्यो स्थापना हुनु पनि पर्यो। तत्काल उद्धार तथा राहत समिति गठन गर्नु पनि पर्यो। पुगेन भने माथि हाम्रो जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई यति बजेट चाहिँ हामीलाई हिंसामा पर्नु भएकोको उद्धार गर्नलाई आवश्यक भयो भनेर हामीलाई पठाउनु पर्यो र यो कोष छ भनेर व्यापक रूपले प्रचार परिचालन पनि गर्नु पर्यो। कोषको बजेट पनि हामीले त्यही जुन उपायका लागि राखेको त्यसैको लागि खर्च पनि गर्नु पर्यो र यति भनिन् भने र आफूलाई हिंसा सहैनौँ, म आफू पनि हिंसा गर्दिनँ र म आफू पनि हिंसा सहन्न र हिंसाका लागि चाहिँ म खुलेरै लाग्छु भन्ने खालको प्रण हामीले गऱ्यौँ भने पक्कै पनि हिंसा चाहिँ एक दिन हिंसा अन्त्य हुन सम्भव छ भन्छु। म सबैलाई हात जोडेर यही अनुरोध गर्दछु। धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि र साथसाथै यहाँले दिनुभएका विभिन्न कुराहरूको जानकारीबाट चाहिँ महिला हिंसा विरुद्धमा चाहिँ आवाज उठाउन अझै सशक्त भएर उजागर हुनेछन् भन्ने आशा गर्छु। धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। मन्त्रालयमा भएका विभिन्न कार्यक्रमहरू, नीति योजनाहरू र हामीले गरेका प्रयासहरूलाई यहाँ चाहिँ एउटा सबैको सामाजिकीकरण गर्ने काममा मलाई यो अवसर दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। न्यायिक बहस कार्यक्रमको मुख्य उद्देश्य भनेको न्यायपूर्ण समाजको स्थापना गर्नु हो। यसका लागि हामी मात्रै लागेर हुँदैन, तपाईँहरूको साथ र सहयोग पनि अति नै आवश्यक हुन्छ। अन्याय सहेर बस्नु पनि एउटा अपराध नै हो। त्यसका लागि आउनुहोस्, आजैबाट हामीसँग सहकार्य गरेर अन्यायका विरुद्ध आवाज उठाउँ। अन्यायका विरुद्ध एक बुलन्द आवाज कार्यक्रम न्यायिक बहसको यस्तै विभिन्न विषयहरू लिएर अर्को श्रृङ्खलामा पुनः पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। कार्यक्रम न्यायिक बहस।